This is Galaxy News Hour live. हिजो माधव नेपालले पार्टीलाई विधि र पद्धति संगत ढंगले नचलाएको आरोप लगाएर एमाले अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरे। पार्टी पद्धति उल्लङ्घन गरी मनमौजी तवरमा चलेको र स्वार्थ समूहबाट प्रभावित भएर निर्णय गरेको उनको मुख्य आरोप थियो ओलीमाथि। तर ओलीलाई आदर्शबाट च्युत भएको नेताका रूपमा चित्रित गरेर बेग्लै चुलो बाल्न पुगेका नेपालले अन्ततः मन्त्री चयनमा उस्तै विवादित र कमजोर नैतिक धरातल भएकाहरूलाई नै प्राथमिकता दिएका छन्। सिद्धान्तनिष्ठ नेतालाई उपेक्षा गरी ठेकेदार र व्यापारी पृष्ठभूमिका पदका निम्ति कित्ता फेरिरहने र सांसद अपहरण काण्डमा मुछिएकालाई समेत मौका दिएर नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले आफू पनि ओलीभन्दा कुनै अर्थमा भिन्न नरहेको प्रमाणित गरेका छन्। ग्यालेक्सी न्यूज आवरमा आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सत्तासँग गरेको श्रृङ्खलाबद्ध लेनदेन र माधव नेपालले मन्त्री चयनमा गरेको असङ्गत निर्णयमा विशेष चर्चा गर्नेछौँ। त्यस्तै चाडपर्वका बेला सडक र बजारमा देखिएको अस्तव्यस्ततादेखि पोखरामा सरकारी सम्पत्तिमा राजनीतिक दलका सङ्गठनले चलाइरहेको कमाउ धन्दा सम्बन्धी विशेष सामग्री पनि हामीसँग छन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषणका साथ उपस्थित भएका छौं। सुरुमा हेडलाइन्स। प्रधान न्यायाधीश राणाद्वारा राजनीतिक सत्तासँग श्रृङ्खलाबद्ध लेनदेन, हरेक निकायमा हिस्सेदारी। माधव नेपालको प्राथमिकतामा सिद्धान्तनिष्ठ नेता भन्दा ठेकेदार र व्यापारी। 2 वर्षपछि दशैं मनाउन घर जान पाएकामा यात्रु उत्साहित। 10 दिनमा 5 लाखले छाड्यो उपत्यका। बजारको महँगीले उपभोक्तामा अत्यास। पोखराको पृथ्वी चोक स्थित महँगो सरकारी जग्गामा राजनैतिक दलका भातृ संगठनको रजगज, शक्तिको आडमा कमाउने धन्दा। एक देश दुई प्रणाली अपनाउने गरी ताइवानलाई पुनः चीनमा एकीकृत गर्ने राष्ट्रपति सी जिनपिङको भनाई। ताइवान भन्छ बाह्य हस्तक्षेप सहदैन। र चितवन टाइगर्सलाई पहिलो पटक एपीएलको उपाधि। पोखरा राइनोज 4 विकेटले पराजित। सागर ढकाल सर्वोत्कृष्ट खेलाडी। धेरै राजनीतिक विवाद अदालतमा पुगेका बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हरेक निकायको नियुक्तिमा हिस्सेदारी लिएका छन्। उनले संवैधानिक आयोगदेखि राज्यका अरू निकायमा भागभण्डा खोजेर कोही न कोही निकटस्थलाई पद दिलाएको देखिन्छ। राजनीतिक सत्तासँगको लेनदेनका क्रममा उनले न्यायाधीश पद पनि बाँडीचुँडी गरेका छन्। अझै केही नियुक्तिका लागि उनी प्रयासरत छन्। सबैको हुन्छ नि। संघीय सरकारमा गैर सांसद हैसियतमा मन्त्री बनेका गजेन्द्र हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका जेठान हुन्। त्यस्तै राणाका साला सुरेन्द्र हमाल लुम्बिनी प्रदेशमा वन मन्त्री बन्दैछन्। उनलाई मन्त्री बनाउने निर्णय गरिसकेको लुम्बिनी कंग्रेसका प्रमुख सचेतक फखरुद्दिन खानको भनाइ छ। राजनीतिक व्यक्ति भनेर बचाउ गरे पनि अहिले हमालका एकैपटक दुवै दाजुभाइले अवसर पाउनु स्वाभाविक देखिँदैन। प्रधान न्यायाधीशले राजनीतिक सत्तासँग लेनदेन गरेको भन्ने आरोपको जतिसुकै बचाउ गरे पनि अरू घटनाक्रमले समेत आरोप पुष्टि गर्छ। सत्ता र शक्तिमा जो कोही आए पनि राणाले हिस्सेदारी खोजेको र अदालतका नियुक्तिमा समेत राजनीतिक दलसँग बाँडीचुँडी गरेको देखिन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गर्दै गत मङ्सिर र वैशाखमा गरी 52 जना नियुक्त गरेका थिए। त्यसमा कानुनी र संवैधानिक प्रश्न उठ्दा उठ्दै प्रधान न्यायाधीश राणाले बैठकमा उपस्थित भएर ओलीका प्रस्तावमा समर्थन मात्र जनाएनन्, राजनीतिक नेतृत्वकै शैलीमा मोलमोलाई गरी उल्लेख्य संख्यामा निकटस्थहरूलाई नियुक्ति समेत दिलाए। उनले आफ्नो कोटाबाट राष्ट्रिय मानवाधिकार आयोगमा पूर्व न्यायाधीश तपबहादुर मगरलाई अध्यक्ष र आफ्नै लफर्मका पूर्व साझेदार मनोज दुवाडीलाई नियुक्त गर्न सफल भए। उच्च अदालतका बहालवाला न्यायाधीश किशोर सिलवाललाई अख्तियार आयुक्त बनाए भने निर्वाचन आयोगमा आफ्ना निकट कानुन व्यवसायी रामप्रसाद भण्डारी र अर्का एक आफन्त सगुन शमशेर राणालाई नियुक्ति दिलाए। राष्ट्रिय समावेशी आयोगमा उनले आफ्नै सल्लाहकार रामकृष्ण तिमल सेनालाई पठाए। नेपाल कानुन आयोग
आयोगमा पूर्व न्यायाधीश जागेश्वर सुवेदीलाई अध्यक्ष बनाउँदा पनि राणाकै जोडबल चलेको थियो। यसरी न्यायपालिका प्रमुखले राज्यका हरेक निकायमा भागबण्डा खोज्नु र हिस्सेदारी लिनु न्यायिक स्वतन्त्रताका दृष्टिले घातक र अनैतिक रहेको कानुनविद बताउँछन्। भोलि चाहिँ कार्यपालिकाले गरेका निर्णयहरू उसले त चाहिँ त्यसको चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ बदर घोषित गर्नुपर्ने हुन्छ। त्यो त एउटा स्वतन्त्र रूपमा काम गर्नु पर्यो नि। अब यो सबै एक ठाउँमा भइसकेपछि भोलि नियन्त्रण र सन्तुलन नै हुँदैन। जब चाहिँ शक्ति पृथकीकरणको पनि त्यो लक्ष्मण रेखा मेटिन्छ, नियन्त्रण र सन्तुलन पनि हुँदैन भनेपछि यो संविधान चाहिँ कोल्याप्स हुन्छ, संवैधानिक प्रणाली कोल्याप्स हुन्छ। संवैधानिक प्रणाली कोल्याप्स हुने भनेको त फेरि राज्य नै सङ्कटमा पर्ने अवस्था हो। त्यसो त राणाले आफूलाई कारबाहीबाट बचाउने पूर्व प्रधान न्यायाधीश दामोदर शर्माका भतिजा मनोज शर्मालाई निकै विवादका बीच सर्वोच्च अदालतमा न्यायाधीश बनाएका थिए र आफ्नो कमजोर सिफारिस संसदीय सुनवाईबाट अनुमोदन गराउन एमाले र कङ्ग्रेसलाई एक कोटा दिएका थिए। राजनीतिक तहका हरेक विवाद अदालतमा विचाराधीन रहेका बेला प्रधान न्यायाधीश राणाले सत्तासँग मिलेर पदमा हिस्सेदारी खोज्दा न्यायिक निष्ठा र निर्णयमा समेत प्रश्न उठाउने ठाउँ दिएका छन्। माग्नेले त माग्यो, कथम कथाचित मागेको रहेछ भने पनि दिनेले के दिनुपर्छ र पर्दैन भन्ने कुरो बुझ्नुपर्छ क्या। किनभने नेपालको मुख्य कर्ता प्रधानमन्त्री नै हो। त्यसकारणले उहाँ मुख्यकर्ताको उहाँको ठुलो कर्तव्य हुन्थ्यो यो देशमा शुद्ध, सक्षम, योग्य र विज्ञ भएको मान्छेको मन्त्रीमण्डल गठन गर्नु पनि उहाँको कर्तव्य हो। त्यसकारणले कसैले कुनै नाताका कारणले अथवा अरू कुनै प्रभावका कारणले मेरो मान्छे राख्दै भनेकै कारणले पनि प्रधानमन्त्रीले राख्नुहुन्छ भने त्यो प्रधानमन्त्रीले बेठिक गर्नुभएको हुन्छ। अहिले पनि राणाले मन्त्रीमा मात्र होइन कोरियाको राजदूतमा भिनाजु र राष्ट्रिय खेलकुद परिषदमा भाइलाई नियुक्ति दिलाउन जोडबल गरिरहेको सत्ता गठबन्धन स्रोतले जनाएको छ। राणाले सत्तासँग यसरी हिस्सेदारी खोजिरहँदा बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा घोटाला प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्धको रिटको सुनवाई सकेर निर्णय सुनाउन मात्रै बाँकी राखेका छन् र आउँदो कार्तिक 15 गते आफ्नै इजलासबाट मुद्दा छिन्ने गरी तोकेका छन्। क्यामेरामा साधुराम लामिछानेका साथमा बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। राज्यका जिम्मेवार र संवेदनशील निकायका पदाधिकारी नै संविधानले तोकेको सीमाभित्र नबस्ने हो भने तिनको मान रहने छैन। सँगसँगै प्रणालीभित्र अराजकता पनि सिर्जना हुन सक्नेछ। त्यसैले यस्ता असङ्गत अभ्यासमा तत्कालै अंकुश लगाउनु अत्यावश्यक भइसकेको छ। यो प्रसङ्ग अहिलेलाई यति नै। माधव नेपालले भदौ पहिलो साता एमाले विभाजन गरे। उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि विधि र पद्धतिमा नचलेको तथा इमान्दारभन्दा धनवानहरूलाई प्राथमिकता दिएको आरोप लगाउँदै नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका हुन्। तर मन्त्री परिषद विस्तारमा पार्टीबाट छनौट गरेका 2 जनालाई लिएर नेपाल विवादमा तानिएका छन्। विवादित पृष्ठभूमिका प्रेम आले र कृष्ण कुमार श्रेष्ठलाई मन्त्री बनाइएपछि विधि र पद्धतिको नाममा नेपाललाई साथ दिँदै आएका नेता कार्यकर्ता असन्तुष्ट भएका छन्। मन्त्री परिषद विस्तारलाई लिएर नेपाली काङ्ग्रेसभित्र पनि असन्तुष्टि देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीशको कोटामा गजेन्द्र बहादुर हमाललाई मन्त्री बनाउनुलाई काङ्ग्रेसभित्र लोकतन्त्रमाथि खतराका रूपमा लिइएको छ। एकीकृत समाजवादीभित्र मेटमणि चौधरी अध्यक्ष नेपालसँग निकट मानिन्छन्। त्यसो त नेकपादेखि नै चौधरीले नेपाललाई साथ दिँदै आएका छन्। उनले पार्टी बैठकमा मात्र होइन संसद बैठकमा समेत ओलीको उचित्तो काटे। उनी इमान्दार र सरल नेता मानिन्छन्। पार्टी विभाजनमा निकट भनिएका वरिष्ठ नेताहरूले धोका दिँदा नेपाललाई साथ दिएकाले चौधरीलाई मन्त्रीको रूपमा हेरिएको थियो। तर पार्टी अध्यक्ष नेपालले चौधरीभन्दा विवादित पृष्ठभूमिका प्रेम आले र कृष्ण कुमार श्रेष्ठलाई रोजे। आले र श्रेष्ठ दुवै साउन पहिलो साता मात्र नेपालको समूहमा आएका हुन्। त्यसअघि उनीहरू दुवैजना ओली नजिकका मानिन्थे। आले पुस 5 पछि मन्त्री भएका थिए भने श्रेष्ठलाई पनि ओलीले नजिकै मानेर 2077 वैशाखमा तत्कालीन सङ्घीय समाजवादी पार्टीका सांसदको अपहरणका लागि खटाएका थिए। आले मन्त्री भएपछि विवादमा तानिए नै उनको पृष्ठभूमि पनि विवादित नै छ। उनी काठ तस्करीमा जोडिएका नेता हुन्। आलेलाई जेठ पहिलो साता ओलीले मन्त्रीबाट हटाए। त्यसपछि आलेले आफूसँगै श्रेष्ठलाई पनि नेपाल समूहमा पुर्याए। आले पर्यटन र श्रेष्ठ श्रम मन्त्री बन्न सफल भएका छन्। उनीहरूले मन्त्री पद पाउँदा पार्टी अध्यक्ष नेपालमाथि प्रश्न उब्जिएको छ।
विधि र पद्धति बसाउन तथा आदर्शसहितको राजनीतिका लागि नयाँ पार्टी गठन गरेको बताउँदै आएका नेपालले इमान्दार, त्यागी र पहिलेदेखि नै साथ दिँदै आएका नेतालाई पन्छाएर विवादित आले र श्रेष्ठलाई किन रोजे? प्रश्न त उठेको छ नै, पार्टीभित्रै असन्तुष्टि देखिएको छ। हाम्रो पार्टीको तर्फबाट मैले भन्दाखेरि हामी सन्तुष्ट छैनौँ। जुन प्रकारको भूमिकाका साथमा यो गठबन्धन तयार भएको छ र त्यो गठबन्धन तयार गर्नमा नेकपा एकीकृत समाजवादीले जुन खालको भूमिका खेलेको छ त्यो भूमिका अनुरूपको चाहिँ नि सहभागिता अहिले हुन सकेन। चौधरीलाई पनि मन्त्री छनौटको निर्णय चित्त बुझेको छैन। आफू मन्त्री नभएको भन्दा पनि अवसरका लागि रातारात समूह परिवर्तन गरेका आले र श्रेष्ठलाई पुरस्कृत गरिएको मन परेको छैन। तर उनले मनको दुःख नेपालसँगको निकटताका कारण सार्वजनिक रूपमा व्यक्त गर्न सकेका छैनन्। हामी 4 जना मन्त्री हुने हो, अब 4 जना भित्र म अटाएन अथवा परेन, यो त कन्फ्युजको विषय नै होइन नि। त्यसो त प्रमुख सत्तारूढ नेपाली कङ्ग्रेसभित्र पनि असन्तुष्टि छ। उद्योग मन्त्रीका रूपमा गैर सांसद गजेन्द्र बहादुर हमाललाई सहभागी गराएर प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदमा प्रधान न्यायाधीशलाई हिस्सेदार बनाएपछि काङ्ग्रेसभित्र असन्तुष्टि प्रकट भएको छ। काङ्ग्रेसका कतिपय नेताले प्रधान न्यायाधीशका जेठान हमालको नियुक्तिलाई लोकतन्त्रमाथिकै खतरा भनेका छन्। कार्यपालिका, न्यायपालिकाले र कार्यपालिकाको बाट तपाईको जुन मन्त्री आउनुभयो हैन, जुन आएको छ मिडियामा, त्यो जतिसुकै सरकारले होइन भने पनि, जसले होइन भने पनि त्यो हो, त्यसमा कुनै शङ्का छैन है। यसले लोकतन्त्र खतरामा परिसक्यो, आजदेखि हिजोदेखि परिसक्यो भनेर भन्नु पर्यो। त्यो अत्यन्त गम्भीर विषय हो। जनता समाजवादी पार्टीमा मन्त्री छनौटप्रति असन्तुष्टि जनाउँदै केही कार्यकर्ताले वीरगञ्जमा अध्यक्ष उपेन्द्र यादवको पुतला दहन गरेका छन्। असन्तुष्टि सबै दलभित्र देखिए पनि आले र श्रेष्ठको नियुक्तिले नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल प्रश्नको घेरामा परेका छन्। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच मन्त्रीमण्डल विस्तार विवादमा थप कुरा गर्न हामीसँग राजनीतिक विश्लेषक तुलानारायण शाह जोडिनु भएको छ। तुलानारायणजी, यहाँलाई ग्यालेक्सी न्युज आवरमा स्वागत छ। धन्यवाद। यसअघि नेकपा र नेकपा एमालेमा हुँदा माधव नेपालले विधि र पद्धतिको कुरा गर्थे, पार्टी एउटा प्रक्रियामा चल्नुपर्छ भनेर अडान राख्ने गर्थे। तर आज मन्त्री छान्ने अवसर आउँदा ठेकेदार र व्यापारीलाई प्राथमिकता दिए। यसलाई कसरी हेर्नुहुन्छ? यो हामीले अहिले कुरा गर्दाखेरि माधव कुमार नेपालको एउटा पार्टी र एउटा नेताको बारेमा कुरा गर्दैछौँ, तर यो नेपाली राजनीतिमा सबै पार्टीमा लागू हुने खालको समस्या हो। समस्या के हो भने हाम्रा नेताहरू अथवा हाम्रा दलहरू आन्दोलनमा भएको बेलामा एक थरी कुरा गर्ने, मूल्य मान्यताको कुरा गर्ने, सङ्घर्ष र बलिदानको कुरा गर्ने, तर सत्तामा गएपछि, सत्तामा जाने बेलामा चाहिने अत्यन्त व्यवहारवादी र अवसरवादी खालका काम कुरा गर्ने। त्यसकै परिणाम हो आज चाहिने तपाईँले जुन प्रसङ्ग उठाउनु भयो, त्यो प्रसङ्ग चाहिँ एउटा पार्टी विशेष र एउटा नेता विशेषको देखिन गएको छ। तर तपाईँले यदि सबै पार्टीमा हेर्नुभयो भने कुरा उही हो। त्यसैले यो नेपाली राजनीतिको समग्रमा नेपाली राजनीतिको एउटा यो गम्भीर प्रकृतिको समस्या हो। यसको बारेमा हामीले छुट्टै र अलि भिन्न तरिकाले गम्भीर बहस गर्नुपर्छ। पार्टीमा सिद्धान्तनिष्ठ र प्रतिबद्ध नेताहरू सधैँ पाखा लाग्ने र अवसरको लागि चाहनेहरूलाई सधैँ चिट्ठा परिराख्ने किन हुन्छ? यो राजनीतिक नेतृत्वको बाध्यता हो वा नियत हो? यस्तो भयो, नेपाली राजनीतिमा आन्दोलनको राजनीतिबाट निर्वाचनको राजनीति हुँदै सत्ताको राजनीतिको जुन यात्रा तय गरेको छ, त्यसमा चाहिँ हामी अभ्यस्त भइसकेका छैनौँ। हामी लामो समय आन्दोलनको राजनीति देख्यौँ, भोग्यौँ, गऱ्यौँ। आन्दोलनको बेलामा चाहिँ मूल्य मान्यताको, त्याग तपस्याको कुराहरू हुन्छ। निर्वाचनको राजनीतिमा त्यो सब त्यति धेरै अर्थ राख्दैन। यो चाहिँ नै देखिआएको कुरा हो। हामी कहाँ प्रजातन्त्र आइसकेपछि 6वटा निर्वाचन भएको छ। निर्वाचनको राजनीतिमा मूल्य मान्यता, त्याग तपस्याको कुराभन्दा पनि सत्ता र शक्ति कै बढी चाहिने वर्चस्व हुन्छ। सत्ताको राजनीतिमा गएपछि त्योभन्दा पनि फरक प्रकारको व्याकरणले काम गर्छ। त्यसमा चाहिने जो नेता हुन्छन् उहाँले आफ्नो विश्वासपात्रलाई पहिलो प्राथमिकता दिन्छन्। त्यसपछि पार्टीभित्र शक्ति सञ्चयको लागि
उपयुक्त पात्रहरूलाई दोस्रो प्राथमिकतामा राख्छन् र तेस्रो चाहिने डरलाग्दो नेपाली राजनीतिमा के देखिएको हो भने पछिल्लो समयमा कि बजारसँग तालमेल मिलाउन सक्ने र राज्यका स्थायी संरचनाहरूसँग न्यायालय प्रशासन र सुरक्षा निकायसँग तालमेल मिलाउन सक्ने व्यक्तिहरू चाहिँ राजनीतिमा प्रभावशाली भएर मुख्य दलका मुख्य नेताहरूको छनौटमा पर्न थालेका छन्। त्यसकारण चाहिँ अहिले माधव कुमार नेपालजीको पार्टीको जुन तपाईँले कुरा गर्नुभयो, तपाईँ अरू पनि पार्टीको कुरा गर्न सक्नुहुन्छ, प्रधानमन्त्री स्वयंका छनौटका बारेमा हामी कुराकानी गर्न सक्छौँ। यो के भयो भने आन्दोलनको राजनीतिबाट सत्ताको राजनीतिमा जाँदाखेरि राजनीति जसरी परिवर्तन भयो त्यसको प्राथमिकताहरू, नेताहरूको छनौट सबै कुरा परिवर्तन भएको हो। हामी चाहिने अत्यन्त मूल्य मान्यताको कोणबाट मात्रै विश्लेषण गर्छौँ, नेताहरू अत्यन्त व्यवहारवादी कोणबाट मात्रै आफ्नो काम गर्छन्। यो त्यो दुईटाको बीचको द्वन्द्व हो। अब यो काङ्ग्रेसमा पनि त्यति धेरै सांसद हुँदाहुँदै पनि गैर सांसदलाई विरोध र आलोचनाका बीच प्रधान न्यायाधीशको आफन्तलाई मन्त्री बनाइयो, त्यसमा अहिले चौतर्फी विरोध भइराखेको छ। यो हदसम्म गर्नुपर्ने अवस्था कसरी आयो जस्तो लाग्छ तपाईँलाई? यो काङ्ग्रेस अहिले के भएको छ भने सोच्दै नसोचेको बेलामा सत्ताको बागडोर सम्हाल्न पुगेको छ हैन। एक त काङ्ग्रेसलाई त्यसै पनि नेपालको सबैभन्दा पुरानो दल र मतको हिसाबले सबैभन्दा बलियो जनाधार भएको पार्टी, तर परिणामको हिसाबले सङ्ख्यात्मक हिसाबले अहिलेको सदनभित्र उहाँको कमजोर अवस्था हुँदाहुँदै पनि उहाँलाई चाहिँ चिट्ठा परेको छ। त्यो चिट्ठा पर्दाखेरि उहाँले चाहिँ अरू यो अहिले हामीले जुन कुरा गरिरहेछौँ विरोध भइरहेछ अथवा जुन हमाल थरका मन्त्रीलाई उहाँले जसरी प्रधानमन्त्रीले आफ्नो छनौटमा पार्नुभयो सांसदै नहुँदाखेरि ती सब कुराले चाहिँ विश्लेषणमा मिडियामा अर्थ त राख्छ, तर काङ्ग्रेस जुन अवस्थामा सत्तामा पुगेको छ र जुन समीकरणका साथ सत्तामा पुगेको छ त्यसमा चाहिँ उहाँमा घमण्ड बढेको म देख्छु र त्यसकारण चाहिँ जे गरे पनि हुने चाहिँ मनोविज्ञान काङ्ग्रेस नेतृत्वमा खास गरी प्रधानमन्त्रीमा पलाएको छ। त्यसकारण नै यस्तो भएको हो हैन। अब यो बाध्यता एउटा समीकरण थियो, त्यो समीकरणको विकल्पमा अर्को समीकरण बन्यो, त्यो समीकरणमा भएका त्यो गठबन्धनमा भएका नेताहरूको पनि बाध्यता भयो। कसैले विरोधै गर्न सकेको छैन। मिडियाले विरोध गरेको छ, नागरिक समाजले थोरै विरोध गरेको छ, तर नेताहरू कसैले विरोध गर्न सकेको छैन। कारण के भने हिजो केपी शर्मा ओलीको जुन प्रवृत्तिको विरोध भएको थियो त्यही प्रवृत्ति आज फेरि दोहोरिएको छ। त्योभन्दा पनि गजब तरिकाले र त्योभन्दा पनि कुरूप तरिकाले दोहोरिएको छ नेपाली राजनीतिमा। हिजो केपी शर्मा ओलीको सरकार हुँदाखेरि उहाँको अथवा प्रधानमन्त्रीको बोलीमा अहङ्कार देखिन्थ्यो भने उहाँको काम गर्ने शैली उपद्रवी देखिन्थ्यो। त्यसकारण राजनीति स्थिरता नरहने भयो र भ्रष्टाचार बढ्यो, सेवा सुविधा आम नागरिकले पाउनुपर्ने पाएनन्, राज्यले सर्भिस डेलिभरी जुन गर्नुपर्ने त्यो गर्न सकेनन् भनेर त्यो गठबन्धनको त्यो नेतृत्वको विकल्पमा यो गठबन्धनको परिकल्पना गरेको। तर तपाईँ हामी के देख्दछौँ भने केपी ओलीले दल विभाजन सम्बन्धी उहाँको सरकारले ल्याएको अध्यादेशबाट उहाँलाई प्रतिगमनको आरोप लागेको थियो, तर त्योभन्दा पनि गए गुज्रेको खत्तम प्रकारको अध्यादेश चाहिँ शेरबहादुर देउवाले ल्याउनु भयो। तर केपी ओलीलाई विरोध गर्न सक्नेहरूले, विरोध गरिराखेकाहरूले शेरबहादुर देउवाको यो कदमलाई विरोध गर्न सकेनन् हैन। त्यसैले यो एउटा पार्टीको मात्रै समस्या भएन। तपाईँ हेर्दै जानुहोला, यो सरकार त सौभाग्य छ नेपालीहरूको कि कमसेकम 3 महिनापछि सरकारले पूर्णता पाएको छ। धन्यवाद तुलानारायणजी। उनी थिए राजनीतिक विश्लेषक तुलानारायण शाह। सरकार विस्तारपछि दलहरूमा देखिएका किचुलोबारे टिप्पणी गर्दै नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार विस्तार गर्दा महत्त्वपूर्ण नेताहरू छुटेको बताएका छन्। देउवाले आज सरकारी निवास बालुवाटारमा विश्वेश्वर प्रसाद कोइराला शताब्दी सन्दर्भ नामक पुस्तक विमोचन गर्दै महत्त्वपूर्ण नेताहरू छुट्दा दुःख लागेको तर सबैलाई समेट्न नसक्नु आफ्नो बाध्यता भएको बताए।
सरकार काङ्ग्रेसको एकल नभई 5 दलको संयुक्त भएकाले क्षमता भएका र अवसर नपाएका नेतालाई समेट्न नसकेको उनको भनाइ थियो। उनले मन्त्री हुन नपाएका नेताहरूलाई आगामी दिनमा उचित जिम्मेवारी दिने बताए। देउवाले प्रधानमन्त्री भएको 88औं दिनमा हिजो मन्त्री परिषदमा 18 सदस्य थपेका थिए। 25 सदस्यीय मन्त्री परिषदमा काङ्ग्रेसका 9 जना छन्। देउवाले सांसद नै नभएका गजेन्द्र बहादुर हमाललाई समेत मन्त्री बनाएका छन्। यसको चर्को आलोचना भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भूमिहीनलाई चुनाव अगाडि लाल पूर्जा वितरण गर्ने आश्वासन बाँडेका छन्। दाहालले आज नवलपरासीको पाल्हीनन्दन गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन गर्दै भूमि आयोग बनिसकेको र आफ्नो पार्टीले भूमि व्यवस्था मन्त्रालय लिएकाले चुनाव अगाडि लाल पूर्जा वितरण गर्नेमा ढुक्क हुन आग्रह गरे। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राजनीतिबाटै बाहिर पुर्याउने चेतावनी दिएका छन्। आगोसँग खेलेका कारण ओली बालुवाटारबाट बालकोट पुगेको र एमाले प्रदेश सरकार गुमाउँदै गएको उनको भनाइ थियो। उनले ओलीमाथि तराई मधेसवासीलाई हक अधिकार दिन अनुदार रहेको नेताको आरोप लगाएका छन्। सरकारले माथिल्लो कर्णाली जलविद्युत आयोजना अगाडि नबढेपछि त्यसको कारणबारे अध्ययन गर्न समिति गठन गरेको छ। लगानी बोर्डले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा उच्चस्तरीय अध्ययन समिति गठन गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बोर्डको बैठकले समितिलाई 45 दिनभित्र प्रतिवेदन बुझाउने समय दिएको छ। समितिमा अर्थ, ऊर्जा र कानून मन्त्रालयका प्रतिनिधि, बोर्डका प्रमुख कार्यकारी अधिकृत र 1 जना विज्ञ सदस्य छन्। माथिल्लो कर्णाली आयोजना निर्माणका लागि भारतीय कम्पनी जीएमआरसँग 2071 असोजमा सम्झौता गरिए पनि जीएमआरले अहिलेसम्म लगानी जुटाउनै सकेको छैन। बोर्डले अरुण तेस्रो जलविद्युत आयोजनामा पुँजी वृद्धिका लागि स्वीकृति दिएको छ भने दोलखामा 56 मेगावाटको जुमखोला जलविद्युत आयोजनामा 10 अर्ब 5 करोड रुपैयाँ लगानी स्वीकृत गरेको छ। यस्तै सम्राट सिमेन्ट र माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको सेयर खरिद बिक्री सम्झौता स्वीकृत गरेको छ। बझाङको विकट केदारसिंह गाउँपालिका भामचौरमा खानेपानी अभाव भएको छ। खानेपानी अभाव हुँदा भामचौर र काँडाचौरवासी निकै समस्यामा छन्। सबै काम छाडेर गाउँवासी पानी भर्न लाइन लाग्नुपर्ने बाध्यतामा छन्। पानी नपाउँदा कहिलेकाहीँ रित्तो भाँडो घर फर्कनु पर्ने अवस्था छ। भामचौर र काँडाचौरका करिब 300 परिवारका लागि 3 वटा मात्र धारा छन्। 2068 मा गाउँमा बन्ने भनिएको भामचौर हलेदी खाली खानेपानी योजना अहिलेसम्म पूरा हुन सकेको छैन। बनेको ट्याङ्की पनि भत्किन थालेपछि गाउँवासी थप चिन्तित बनेका छन्। उक्त आयोजनाका लागि प्रदेश सरकारले 5 करोड रकम विनियोजन गरेको थियो, तर उपभोक्ता समितिले काम गरेको छैन। प्रदेश सरकारले पनि यसको खोजी गरेको छैन। कपिलवस्तुका सरकारी स्वास्थ्य संस्थामा सरकारले निःशुल्क उपलब्ध गराउने सिटामोलको अभाव भएको छ। उपचारका लागि पुगेकाहरू सिटामोल नपाउँदा निराश भएर फर्कनुपर्ने अवस्था छ। बिरामीको उपचारार्थ शिवपुर व स्वास्थ्य चौकी पुगेकी शिवराज नगरपालिकाकी स्वास्थ्य स्वयंसेविकाले औषधि नपाइनु लाजमर्दो भएको बताइन्। स्वास्थ्य चौकी प्रमुख लेखनाथ पौडेलले औषधि अभावबारे पालिकालाई जानकारी गराइसके तर सुनवाई नभएको बताएका छन्। पर्सा 1 बाट निर्वाचित सांसद प्रदीप यादवलाई मन्त्री नबनाइएको आक्रोशमा वीरगञ्जमा प्रदर्शन भएको छ। सांसद यादवका समर्थकले वीरगञ्जको घण्टाघरमा आज जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको पुतला दहन गरेका छन्। उनीहरूले वीरगञ्जका विभिन्न ठाउँमा मोटरसाइकल र्याली सहित अध्यक्ष यादवको विरोधमा नाराबाजी गरेका थिए। मन्त्री छनौट गर्दा पार्टीले पर्सामाथि घात गरेको उनीहरूको आरोप छ। दशैंले छपक्कै छोपिसकेको छ। पछिल्लो 10 दिनमा 5 लाख भन्दा बढी मानिस दशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। बजारमा किनमेल गर्नेको घुइँचो लागेको छ। यस सम्बन्धी थप प्रसङ्ग नवराज पाण्डेबाट। दशैं वर्ष दिनमा एक पटक आउने सांस्कृतिक चाड मात्र नभई लामो समयदेखि भेट हुन नसकेका आफन्तजन र साथीभाइसँग भेट गर्ने अवसर पनि हो। दशैंका बेला आफ्नो थलो र आफन्त कहाँ जानेहरूको उत्साहित भिड यति बेला काठमाडौँका विभिन्न नाका तथा बस पार्क क्षेत्रमा देख्न सकिन्छ। तर यातायात व्यवस्थापनमा अस्तव्यस्तता र सडकको दुरावस्थाका कारण यात्रुहरू गन्तव्यमा कहिले र कसरी पुग्ने भन्ने चिन्तामा देखिन्छन्।
महान चाड दशैं आँगनमै आइसकेको छ। आफन्त र साथी सङ्गीसँग बसेर खुसी साटासाट गर्ने हतारोमा छन् यात्रु। कोभिड लगायत विभिन्न कारणले यसअघि परिवारसँग बसेर दशैं मनाउन नपाएकाहरू प्रियजनसँग भेट्न निकै उत्साहित देखिन्छन्। उत्साह छौँ, हामी एकदमै खुसी छौँ। यस बिचमा कुनै पनि घटनाहरू घट्न नजाओस्। एक्साइटेड त धेरै नै छु, अब साथीभाइ परिवारहरू होइन आफन्तहरूसँग भेट्नको लागि। अहिले 3 वर्ष भयो म साउदीमा थिएँ, साउदीबाट फर्किँदैछु आज। यसको एउटा चाहिँ मुख्य अर्थ के छ भने आफन्तहरूसँग भेटघाट, साथी सङ्गीहरूसँगको भेटघाटको एउटा जुन जमरको यसले जुराउँछ, त्यसो हुँदाखेरि चाहिँ एउटा खुसी छु भन्नुहोस् न। गङ्गबु नयाँ बस पार्कमा व्यवस्थित टिकट घर बनाइएको छ। यात्रु नठगिउन् र भाडाको एकरूपता होस् भनेर डिजिटल बोर्ड मार्फत यात्रुलाई सूचना दिएको छ। तर यही मौकामा व्यवसायीले भाडा बढाएकामा भने धेरै यात्रुको गुनासो छ। यता चालक र यातायात व्यवसायीले भने सडकको दुरवस्थाका कारण समयमै गन्तव्यमा पुर्याउन कठिन भएको बताउँछन्। 18 घण्टाको बाटो सडक छ धनगढी काठमाडौँ, अहिले तपाईँको 30 घण्टा 32 घण्टामा पुग्छ। त्यसकारण यहाँ टिकट काटिएका, अग्रिमका टिकट काटिएका 12 गते नै जुन गाडी बुक भइसकेको छ त्यो गाडीहरू उहाँबाट समयमा काठमाडौँ नआएका कारणले यात्रुहरूलाई असहज परिस्थिति भएको छ, व्यवसायीलाई पनि असहज छ। गत वर्ष कोभिड महामारी र लकडाउन हुँदा सार्वजनिक सवारी कम चलेका थिए, यात्रा सहज थिएन। यसपालि कोभिडको त्रास केही घटेको भन्दै सरकारले लकडाउन नगरेको हुँदा मन खोलेर घर जानेको अनुहार उज्यालो देखिन्छ। ट्राफिक प्रहरीका अनुसार पछिल्लो 24 घण्टामा उपत्यका बाहिरिनेको सङ्ख्या 51,940 रहेको छ भने पछिल्लो 10 दिनमा काठमाडौँबाट 5,09,400 व्यक्ति बाहिरिएका छन्। दशैं संस्कृति निरन्तरताका लागि एउटा महत्त्वपूर्ण पर्व मात्रै होइन, यो आफन्तहरूसँग भेटघाट गर्ने उपयुक्त अवसर पनि हो। अघिल्लो सालभन्दा यो साल काठमाडौँबाट बाहिरिनेहरूको सङ्ख्या उत्साहजनक रूपमा बढेको छ। 1 वर्ष पछाडि आउने यो महत्त्वपूर्ण पर्व मनाउनका लागि यात्रुहरू उत्साहित रहेको देखिन्छ। क्यामेरा पर्सन योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। उपभोक्तालाई दशैंले छपक्कै छोएको छ। उनीहरू दशैंमा रमाएका त छन्, तर महँगीले भने रुवाएको छ। खाद्य वस्तुको भाउ अचाक्ली बढेको छ। कतिपय खाद्य वस्तुको मूल्य 50% महँगिएको छ। चाडबाडका बेला महँगी सहनु उपभोक्ताको नीति जस्तै बनेको छ। सरकारी अनुगमन भने औपचारिकतामा मात्रै सीमित देखिन्छ। 1 वर्ष अघि दशैंमा भटमासको तेलको मूल्य प्रति लिटर 160 रुपैयाँ थियो, तर यसपालि 1 लिटर तेल किन्न उपभोक्ताले 240 रुपैयाँ तिर्नुपर्छ। यो एक प्रतिनिधि उदाहरण हो। भान्सामा दिनहुँ प्रयोग हुने गरेको हरेक जस्तो वस्तुको भाउ आकाशिएको छ। कोभिडले आय बढ्नुको साटो घटेका बेला उपभोक्ताले महँगीको मार सहनु परेको हो। दाल, चामल, गेडागुडी, लत्ता कपडा, मसला लगायत वस्तुको भाउ बढेको छ। तेल आज एउटा रेट छ भने दोकानै पछि भाउ छ। अब चिनीहरू जे कुरा नि महँगो छ, सपिङ गर्ने कपडै महँगो छ, हो कि भन्नु जहाँ पनि हो। त्यहाँबाट अब यो एउटा दोकान एउटा भाउ छ भने अर्को दोकान अर्को भाउ छ। एक त तपाईँको कोरोनाको महामारीबाट त्यसै आक्रान्त छन्, महामारी छ। अब त्यसमाथि पनि अब महँगीको उसले गर्दाखेरि सर्वसाधारण जनतालाई त यो दशैं मनाउन नै धेरै नै कठिन भएको छ, धेरै गाह्रो भइरहेछ। उपभोग्य वस्तु महँगो हुनुको कारण बिचौलियाको तह धेरै हुनु पनि हो। नेपालमा खपत हुने खाने तेलको कच्चा पदार्थ विदेशबाट आउँछ। तेल उत्पादक कम्पनीले कच्चा पदार्थ विदेशमै महँगो भएको कारण देखाएर मूल्य बढाएका हुन्। तेल उत्पादन गर्ने 17वटा उद्योग छन्। ती उद्योगबाट राष्ट्रिय वितरक, स्थानीय वितरक, थोक व्यापारी हुँदै खुद्रा व्यापारीसम्म सामान पुग्छ। सबैजसो सामग्री 4 देखि 5 तह पार गरेर मात्र उपभोक्ता कहाँ पुग्छन्। यही कारण हरियो तरकारीको मूल्य छोइ नसक्नु छ। प्रति किलो 100 रुपैयाँ भन्दा कममा उपभोक्ताले अहिले हरियो तरकारी नै पाउँदैनन्। दशैंमा हरियो तरकारी भन्दा मासु बढी खपत हुन्छ। व्यापारीले मासुको मूल्य बढाइसकेका छन्। महँगी बढ्नुमा खुद्रा व्यापारी, उद्योगी र थोक व्यापारीलाई दोष दिन्छन्। भाउ राख्ने भनेको तपाईँको
फ्याक्ट्रीवालाले राखिदिन्छ। अन्त हामीले राख्नु होइन, हामीले त उनीहरू कहाँबाट 10 भाग तेल ल्यायो बेच्यो, उसले जे भाउ हुन्छ त्यसमा चाहिँ नि 2% 3% नाफा राखेर बेच्ने। उपभोग्य वस्तुको भाउ महँगो त छ नै, पसल नै पछि मूल्य फरक छ, तर बजारमा सरकारको हस्तक्षेप छैन। त्यो लागत बढी तिरेको वस्तु तथा सेवालाई बजार अनुमोदन गरिकन कममा बेच भनेर हामीले भन्न सक्दैनौँ। त्यसो त सरकारी स्वामित्वको खाद्य व्यवस्था कम्पनीले नै खसीको मूल्य प्रति किलो गत दशैंको तुलनामा यसपालि 90 रुपैयाँ बढाएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो प्रतिवेदनले नै महँगी बढेको देखाएको छ। क्यामेरामा यमा थापा र सुशील वास्कोटाका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्यूज संक्षेपमा। कोरोना संक्रमणका कारण आज 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 636 संक्रमित थपिएका छन्। 6168 जनाको पीसीआर परीक्षण गर्दा 10% भन्दा बढीमा कोभिड देखिएको हो। यस्तै एन्टिजेन परीक्षणमा 124 जनामा संक्रमण देखिएको छ। आज थपिएका संक्रमित मध्ये 230 जना काठमाडौँ उपत्यकाका हुन्। काठमाडौँ पछि कास्कीमा धेरै संक्रमित थपिएका छन्। त्यहाँ आज 109 जनामा कोभिड देखिएको मन्त्रालयले जनाएको छ। कोभिडका बिरामी मध्ये 317 जनाको आइसियु र 113 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना गरी मनाइएको छ। चन्द्रघण्टाको आराधना गरेमा दुःख कष्ट नहुने र सबै प्रकारको बाधा हट्ने धार्मिक तथा शास्त्रीय मान्यता छ। चन्द्रघण्टालाई वैज्ञानिक दृष्टिले सम्पूर्ण ध्वनि शक्तिको स्वरूप मानिन्छ। देवी चन्द्रघण्टाको कृपाले साधकलाई अलौकिक शक्ति प्राप्त हुन्छ भन्ने मान्यता छ। चन्द्रघण्टाको आराधनाले साधकमा वीरता, निर्भयता, सौम्यता र विनम्रताको विकास हुने पनि शास्त्रमा वर्णित छ। आज नवदुर्गा भवानीको चन्द्रघण्टा स्वरूपा देवीको शक्तिपीठहरूमा विशेष पूजा आराधना भएको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खसी बोका बेच्न थालेको छ। कम्पनीले देशका विभिन्न जिल्लाबाट ल्याएर आफ्नो थापाथली स्थित कार्यालयबाट आजदेखि खसी बोका बेच्न थालेको हो। कम्पनीले बिक्री सुरु गरेसँगै खसी बोका किन्ने भिड लागेको छ। दशैंमा व्यापारीलाई मूल्य मनपरी रूपमा बढाउनबाट रोक्ने प्रयास स्वरूप कम्पनीले हरेक वर्षको दशैंमा खसी बोका बेच्ने गरेको छ। कम्पनीले यसपालि खसी बोकाको मूल्य प्रति किलो 650 रुपैयाँ निर्धारण गरेको छ। त्यसमा उसले प्रति किलो 10 रुपैयाँ छुट दिएको छ। यसपालि गत वर्षभन्दा प्रति किलो 90 रुपैयाँ मूल्य बढाइएको हो। उपभोक्ताले मूल्य महँगो भएको गुनासो गरेका छन्। कम्पनीले यसपालि 2000 खसी बोका बेच्ने बताएको छ। भीमसार्कीको अर्धशतकमा पोखरा राइनोजलाई 4 विकेटले हराउँदै चितवन टाइगर्सले पहिलो पटक एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा आज चितवनले टस जितेर फिल्डिङ रोज्यो। पोखराले 17.5 ओभरमा सबै विकेट गुमाई मात्र 111 रन बनायो। उसका 6 खेलाडीले दोहोरो रन बनाउन सकेनन्। अस्सेला गुणारत्नेले 34, रिचर्ड लेवीले 26, कप्तान विनोद भण्डारीले 22 र बिपिन रावलले 17 रन बनाए। बलिङमा कमल सिंह ऐरीले 4 तथा करिम जन्नत र सेकुगे प्रसन्नाले 2-2 विकेट लिए। 112 रनको लक्ष्य चितवनले 15.4 ओभरमा 6 विकेटको नोक्सानीमा पूरा गर्यो। उसका लागि भीम सार्कीले 45 बलमा 63 रनको योगदान गरे। चितवन पहिलो पटक इपिएल च्याम्पियन बनेको हो। विजेता चितवनले 50 लाख र उपविजेता पोखराले 15 लाख रुपैयाँ प्राप्त गरे। चितवनका सागर ढकालले उत्कृष्ट खेलाडी घोषित भई पुरस्कार स्वरूप मोटरसाइकल पाए। पोखराको पृथ्वी चौकमा रहेको उपत्यका नगर विकास समितिको करिब 5 रोपनी जग्गा तथा सटर राजनीतिक संगठनहरूले शक्तिको आडमा सित्तैमा लिएर लाखौं भाडा उठाउने गरेका छन्। पार्टीका भातृ संगठनले समितिको जग्गामा आफ्नो कार्यालय बनाउने र टहरा बनाएर संगठनका अगुवा मार्फत महँगो भाडा असुल्ने गरेका हुन्। नगर विकास समिति र पोखरा महानगरपालिकाले भने देखेको नदेखे गरिरहेका छन्।
पोखराको पृथ्वी चोक निकै महँगो यस क्षेत्रको जग्गामा सबै राजनीतिक दलका भातृ संगठनहरूले भागबण्डा गरेर ओगटेका छन्। लामो समयदेखि सरकारी जग्गा कब्जा गरेर नेकपा एमाले निकट नेपाल ट्रेड युनियन महासंघ जिफन्टले 5 वटा सटर भाडामा लगाएको छ। त्यस्तै कांग्रेस निकट नेपाल ट्रेड युनियन कांग्रेसले पनि 5 वटै सटर भाडामा लगाएको छ। माओवादी निकट मजदुर संगठनका अगुवाहरूले 8 वटा सटर सस्तोमा लिएर अन्य व्यवसायीलाई महँगोमा भाडामा दिएका छन्। उपत्यका नगर विकास समितिले यो जग्गामा बनेको सटर व्यवसायीहरूलाई सोझै भाडामा लगाउने हो भने मासिक प्रति सटर 25 देखि 30 हजार सम्म आम्दानी गर्न सक्छ। तर सबै पार्टीका भातृ संगठनहरूले वार्षिक 50 लाख रुपैयाँ भन्दा बढी महँगो भाडाबाट आम्दानी गरिरहेका छन्, जुन रकम सिधै संगठनका कार्यकर्ताहरूको गोजीमा जाने गर्छ। त्यसलाई हामीले भाडाकै रूपमा भनेर लिएको छैन। हामीले मर्मत सम्हारको लागि हामीले केही पैसा चाहिँ अब लिन्छौँ होइन। त्यसको चाहिँ ठ्याक्कै यति भन्ने चाहिँ हुँदैन। अब यहाँ काम गर्ने क्रममा अब कति चाहिँ आउँछ त्यो हिसाबले कहिले धेरै पनि हुनसक्छ, कहिले थोरै पनि हुनसक्छ। अब छलफलकै क्रममा छ, अहिले ठ्याक्कै चाहिँ भएको छैन, भर्खरै भएको हो। हामी विकासको विरोधी होइनौँ। के को लागि हो, प्रयोजन के भयो? प्रयोजन हो भने हामी त्यो अब हामी राज्यकै श्रम विभागमा दर्ता भएको संस्था र नेपालको कानुनअनुसार संविधानअनुसार चलेको हुनाले हामी यहीँ बस्छौँ, हाम्रो यही हो भन्ने कुरा भएन। उसले हामीलाई लिखित रूपमा भोकाधिकार दिएको छ, वर्ष खुलाएको छैन। त्यसो भएको हुनाले उसले भोकाधिकार गर्ने कुरालाई तिमीहरूलाई फेरि अब हामी राज्यकै सम्पत्ति हो, यो व्यक्तिगत होइन। यो त्यो संस्था श्रमिकको सङ्गठन भएको हुनाले भोलि उहाँहरूले हामीलाई सही ठाउँमा व्यवस्थापन गर्नुभयो भने हामीले यो अब यहाँ बस्छु भन्न त हामीले पाउने कुरै भएन नि। शक्तिको भरमा सार्वजनिक सम्पत्तिलाई अकुत आम्दानीको स्रोत बनाउने दलीय संगठनको यो शैलीप्रति राज्यका कुनै पनि नियामक निकायले हस्तक्षेप गर्न सकेका छैनन्। सो विषयमा पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपाली भने थाहा नै नपाए झैं यस्ता कार्यहरू तुरुन्त रोक्ने जवाफ दिन्छन्। अनौपचारिक रूपमा अथवा अवैधानिक रूपमा जबरजस्त बनाएको अवस्था छ भने मलाई लाग्छ त्यो गैर कानुनी कुरा हो। एक दिन तिनीहरू भत्कन पर्छ र त्यसलाई आम्दानीको विषय बनाएर सहरलाई प्रदूषित बनाउने कुरा कसैलाई पनि त्यो सुहाउने कुरा पनि होइन र त्यो वैधानिक कुरा होइन। त्यो चाहिँ कुनै न कुनै दिन भत्किन्छ र त्यो हामीले लगत त्यस्तो रेकर्ड राखेर हामीले त्यसलाई भत्काउनु पनि पर्छ। उपत्यका नगर विकास समितिको पोखराको मुख्य पृथ्वी चोकमा रहेको सम्पत्तिमा राजनीतिक दल र तिनीहरूका कार्यकर्ताको हालिमुहालीले एकातिर सरकारी सम्पत्तिको दुरुपयोग भएको छ भने अर्कातर्फ राजनीतिलाई कमाउने उद्योग बनाएकाहरूको आम्दानी गर्ने थलो बनेको छ। उत्तम बौडेल, ग्यालेक्सी 4K, पोखरा। काठमाडौँको फोहोर लगेर थोपारिने सिस्टोल काठमाडौँदेखि जम्मा 26 किलोमिटर मात्रै टाढा छ। यो दूरीमा फोहोर बोकेको गाडी पुग्न कति समय लाग्ला? उत्तर स्वाभाविक हो, बढीमा 2 घण्टा। तर फोहोर बोकेको ट्रिपरका चालक बलराम श्रेष्ठ फोहोर बोकेर हिँडेको 3 दिनसम्म पनि लाममै फसे। काठमाडौँको फोहोर सिस्टोल पुर्याउँदा त्यसको प्रभाव नुवाकोट र धादिङमा मात्र परेको छैन। फोहोर ओखरपौवा पुर्याउने जिम्मा पाएका चालकहरू समेत पीडित छन्, आजित छन्। काठमाडौँ महानगरपालिका र स्थानीय बासिन्दाहरूको यो समस्याको चेपुमा परेका छन्। काठमाडौँबाट फोहोर लिएर आउने करिब 200 भन्दा बढी सवारी चालकहरू। दूरीको हिसाबले काठमाडौँ सिस्टोल दैनिक 5 पटकसम्म फोहोर बोक्ने गाडी ओहोरदोहोर गर्नुपर्ने हो। तर ट्रिपर चालक बलराम श्रेष्ठ फोहोर बोक्ने गाडीको लाममा फसेको 3 दिन भइसक्यो। एकातिर फोहोरको दुर्गन्ध, अर्कोतर्फ खान र सुत्न नपाउँदा उनी बिरामी पर्न लागिसकेका छन्। फोहोर बोकेका गाडीको लाइनमा बस्नु र पालो कुर्नु बाहेक उनीसँग अर्को उपाय छैन। यताउति अब केही हेर्ने होइन, अब बर्खा लागेपछि मात्र बाटो बनाउनु पर्छ, माटो हालिदिन्छ। त्यही हो भएर यहाँ अब कहिले 10 दिन बस्नुपर्छ, कहिले 12 दिन बस्नुपर्छ। दिनकै फोहोर गाडेर हिँड्नु पानी परिरहन्छ। पानी पर्ने बर्खा टाइम लागेपछि बाटो बनाएर नि सक्यो। 2-3 महिना अगाडिदेखि चाहिँ हेरे भए यो समस्या चाहिँ हुने। उनका साथी चन्द्र आलेको समस्या पनि फरक छैन। 3 दिनदेखि फोहोर खन्याएर पुनः अर्को टिप फोहोर लिन जाउँला भनेर पर्खिएका उनी अझै रोपाइँ गर्न ठिक्क पारिएको खेत जस्तै सडकमा कति दिन जाक्किरहनु पर्ने हो भ्यौ पाउन सकेका छैनन्। काठमाडौँबाट सेजडल क्षेत्रमा फोहोर पुर्याउन दैनिक 200 गाडी प्रयोग हुन्छन्। वर्षायाममा कुनै पनि गाडी सजिलैसँग सेजडल पुग्दैनन्।
फोहोरलाई पुरेर बनाइएको बाटो छिचल्दै सिसडोलको शिरमा पुग्नुपर्ने हुन्छ। तर एकझर पानी पर्ने बित्तिकै फोहोरको पहिरो जान्छ, बाटो हिलाम्मे मात्र हुँदैन, रिङ्गटा लाग्ने दुर्गन्ध फैलन्छ, गाडी फस्छन्, चालकहरूको बिचल्ली हुन्छ। धेरै गाह्रो छ बस्न र खानको पनि। 4-5 दिनदेखि आएर यसरी लाइनमा बस्दा पनि धेरै गाह्रो भइरहेछ। गाडीमा ठाडै बस्नुपर्छ, सिटमा सुत्ने ठाउँ छैन, ड्राइभर खलासी हुन्छ। हाम्रो त काठमाडौँदेखि आयो, सुत्ने नै समस्या छैन, सुत्ने ठाउँ। हिउँदमा कुनै समस्या नभए पनि वर्षाका 4 महिना फोहोर बोकेका गाडी स्काभेटरको सहायताले मुस्किलले गुड्छन्। हरेक बर्सातमा यो समस्या दोहोरिरहन्छ। खानापिनाको के टुङ्गो पानी खानलाई यहाँ पानी पाउँदैन, पैसा तिरे नि पानी छैन यहाँ। यो विषयमा जानकार काठमाडौँ महानगरपालिकाले बाटो बनाउन कुनै पहल गर्दैन। अहिले हिलो थुप्रिएर बाटो समस्याग्रस्त भएपछि महानगरले तारजाली भरेर अस्थायी बाटो त बनाएको छ, तर गाडीहरूको दुर्दशा बदलिएको छैन। फोहोरमाथिको सडकलाई कसरी जान सकिन्छ? यदि फोहोरमाथि जाने होइन भने त्यसको तल स्लो कति डेप्थमा गइसकेपछि माटो भेटिन्छ, त्यो हिसाबको प्राविधिक तपाईँको प्रतिवेदन आइसकेपछि बजेट विनियोजन गरेर गराउने भन्ने हिसाबले हामी त्यो लगाइरहेको छौँ। सिस्टुलवासीसँग सम्झौता हुँदा फालिएको फोहोर बिहान 7:30 बजे र बेलुका 6 बजेसम्ममा पुरिसक्नुपर्छ। दिउँसो फोहोर फाल्न पाइँदैन। तर करिब 300 मिटर सडकको दुर्दशा वर्षै नै उस्तै भइदिँदा न सिस्डोलमा समयमा फोहोर पुग्छ, न फोहोरबाट सिधै वायुमण्डलमा मिसिने घातक गन्ध छोपिन्छ। 17 वर्षदेखि फोहोर लिएर जाने सडकको केही भाग स्थायी रूपमा नबनाइँदा यहाँका स्थानीयले काठमाडौँसँग सहज आवतजावत त गर्न पाएका छैनन् नै, फोहोर लिएर जाने 200 भन्दा बढी चालकको अवस्था कष्टकर हुने गरेको छ। करिब 4-5 दिनदेखि भोकै तिर्खै सिस्डोल फोहोर पुर्याउनका लागि काठमाडौँबाट आएका सवारी चालकहरूको यो दुःख भनी साध्यै छैन। क्यामेरा पर्सन सबिन महर्जन र योगेश लामाका साथमा सहकर्मी अक्षर काका र मिलन बुढाथोकी, सिस्डोल। नेपालले आइतबार साफ च्याम्पियनसिपमा चिर प्रतिद्वन्दी भारतको सामना गर्दैछ। भारत विरुद्ध नेपालले जित्ने सम्भावना 1% मात्रै रहेको अब्दुल्लाह अल-मुताइरीले बताएका छन्। यो उनको आउटफिल्डिङ रणनीति हो, तर भारत विरुद्ध मैदानमै बावजुद रणनीति जरुरी छ, किनकि नेपालले भारतसँग 20 खेल खेल्दा मात्र 2 खेल जितेको इतिहास छ। तर यो पटक नेपालको इतिहासकै सुखद सुरुवात गरेको छ। भोलि भारतलाई हराए नेपाल फाइनलमा पुग्नेछ। साफ च्याम्पियनसिपको इतिहासमै शानदार सुरुवात गरेको नेपालले आइतबार चिर प्रतिद्वन्दी भारतको सामना गर्दैछ। भारत नेपालको सधैँको ठूलो तगारो हो। यदि यो तगारो तोड्न सके नेपालको फाइनलको यात्रा निश्चित हुनेछ। हारले नेपालको फाइनल यात्रा कठिन बन्न सक्छ। नेपालले पहिलो खेलमा मालदिभ्सलाई 1-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 3-2 ले हराएको थियो। साफ इतिहासमा नेपालको यो अहिलेसम्मकै सुखद सुरुवात हो। यो सुखद सुरुवातमा नेपालले सुधारिएको प्रदर्शन गरेको छ। विशेष गरी अट्याकिङ फुटबलमा नेपालको सकारात्मक परिवर्तन देखिएको छ। गोल गर्न सङ्घर्षरत नेपालले गोल निकाल्नु अर्को सकारात्मक पक्ष हो। काउन्टर अट्याकमा चुस्त नेपालको युवा खेलाडीको जुझारुपन अर्को सबल पक्ष देखिएको छ। नेपालको बेन्च पनि बलियो छ। नेपालले 2 खेल जित्दा 7 पटकको च्याम्पियन तथा प्रमुख दावेदार भारतले 2 खेलमा जित निकाल्न सकेको छैन। उसले बङ्गलादेश र श्रीलङ्कासँग बराबरी खेल्दा मात्र 2 अङ्क जोडेको छ। त्यसैले नेपालसँगको खेल जित्नै पर्ने दबाव भारतलाई रहेको छ। यता नेपालले भने भारतलाई हराउन सके च्याम्पियनसिपकै प्रमुख दावेदार बन्नेछ। भोलिको म्याच पनि अब एकदमै इम्पोर्टेन्ट हाम्रो लागि छ, त्यो सपना पुरा गर्नको लागि। र हामी एउटा प्लेयर्स जुन भोलिको गेमको लागि रेडी भएर हामी त्यो सपनालाई साकार गर्नको लागि हाम्रो तर्फबाट सक्दो प्रयास लड्नेछौँ फिल्डमा। सुरुवाती 2 खेलको बराबरीले भारत दबावमा छ, तर नेपाल विरुद्ध भारतको इतिहास बलियो छ। यसअघि खेलेको 20 खेलमा भारतले 14 खेल जितेको छ। नेपालले मात्र 2 खेल जित्दा 4 खेल बराबरीमा टुङ्गिएको छ। प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीले त प्री म्याच कन्फरेन्समा 1% मात्र नेपालले जित्ने सम्भावना रहेको बताए। And they are champions 7 times for SAF Cup. They also won SAF Cup with under 23 teams.
So I think 95% India will win tomorrow, 4% draw, 1% win for Nepal. उनको यो भनाई विपक्ष विरुद्धको आउटफिल्ड रणनीति हो। श्रीलङ्का विरुद्धको खेल अगाडि पनि यस्तै माइन्ड गेम खेलेका थिए। उनले श्रीलङ्काका खेलाडीलाई रेड कार्ड खुवाउँदै 10 जनामा सीमित बनाउने खुल्ले आम चुनौती दिएका थिए। तर भारत विरुद्ध माइन्ड गेम भन्दा पनि मैदानमा नै मजबुत रणनीति जरुरी छ, किनभने साफ च्याम्पियनशिप अगाडि भारतले नेपालसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो, जहाँ भारतीय प्रशिक्षकले नेपालको रणनीति र नेपाली खेलाडीको स्तर जाँचिसकेका छन्। त्यसैले भारत आफ्नै रणनीतिमा जितको लागि नै मैदानमा उत्रनेमा दुई मत छैन। अब ग्यालेक्सी वेदर। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। यसपछि बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिटिल च्याम्प्स नेपाल हेर्न सक्नुहुनेछ। नमस्ते। This is Galaxy News Hour Live.